वेलकम ब्याक टु अनदर ब्लग। साथीहरू सन्चै हुनुहुन्छ होला, रमै हुनुहुन्छ होला। यति चाहिँ आशा गर्छु। म पनि एकदम ठिकै छु। आज चाहिँ फेरि पनि म अझै भुर्जुङलामै छु, पोखरामै छु, होइन काठमाडौँ गएको छैन। सायद म भोलितिर जान्छु होला काठमाडौँ। अहिले चाहिँ म फेरि बजारतिर निस्केँ, सानो काम परेको भएर। काम त परिरहेको छ, नपर्ने पनि कुरै भएन, होइन। कस्तो लाग्यो हाम्रो गाउँमा चाहिँ, यहाँ बसेर नि एक दिन बसिरहेको छैन। कहिले कता कहिले कता कहिले कता भइरहेको छु। आज पनि फेरि पोखरीतिर जाउँ है त। गाडी छुट्छ भनेर म चाहिँ अलिक गाडी छुट्नुभन्दा पहिला नै आएर यहाँ बाटोमा बसिरहेको छु। माथिदेखि गाडी छुट्ने होइन, यो देखिरहेको चाहिँ हाम्रो घर हो। मेरो घर चाहिँ त्यहाँ पर्छ है। अनि बस चढेर हामी बगर गयौँ। मान्छे हेर्नुहोस् न कति भिड छ। ओ माई गड, हाम्रोतिर एक एक घन्टामा गाडी चढ्छ नि त, त्यो भएको भएर एकदम भिड छ। म बगर आइपुगेँ। हाम्रो पोखरातिर चाहिँ घर एकदम राम्रो हुन्छ, काठमाडौँतिरको जस्तो हुँदैन है साथीहरू। यहाँ चाहिँ ढुङ्गा कि बाहिर पनि ढुङ्गा टाँसेर यस्तो रङ्गी बिरङ्गी घर हुन्छ कि, ढुङ्गा टाँसेको घर देख्दा अनि आहा जस्तो। त्यस पछाडि यहाँ बगर झरिसकेपछि अनि मैले लेक साइडको लागि अर्को बस लिएँ। अब लेक साइड जानुपर्छ नि त, म त लेक साइड जाने हो। मेरो काम अरू ठाउँमा त छैन, किनकि गेस्ट मेरो गेस्टहरू बस्ने होटलहरू सबै लेक साइडमै हो। विदेशीहरू बस्ने होटल लेक साइडमै हो। त्यही भएको भएर नि म लेक साइड नै जानुपर्छ। त्यही भएर म चाहिँ लेक साइडतिर नै हिँड्दैछु, होइन। हिँड्ने त त्यस्तै हो, गाडीमा जाँदैछु। अब चाहिँ म बिरौटादेखि पनि माथि लागिसकेँ, होइन। तपाईँहरूलाई कतिपयले थाहा छ या छैन, म अब फेवातालतिर आउन लागिसकेँ है। यो अब ड्याम साइड हो। यहाँनिरबाट अलिकति माथि गइसकेपछि यहाँदेखि सुरु हुन्छ फेवातालको ड्याम, होइन। त्यस पछाडि माथि निकै म देखाउने छु ताल पनि। अनि यहाँनिरबाट चाहिँ हामी सिधै कहाँ जान्छौँ भन्दा सिधै राष्ट्र ब्याङ्क चौक। अनि राष्ट्र ब्याङ्क चौक आएर नि हामी यो बैदाम आयौँ। बैदाम पुलिस चेकपोस्ट अहिले बन्दै रहेछ, होइन। त्यस पछाडि अगाडि बढ्यौँ अनि म सिधै आज बाह्रै चौक जाने, किनकि हाम्रो अलिक ढिला भेट्ने कुरा थियो। म छिटै गइसकेको थिएँ अनि गर्मी छ निकै पोखरामा, त्यही भएर म चाहिँ सिधै उतै बाह्रै चौक झर्ने निर्णय गरेँ। हेर्नु न गोरीघाटतिर कस्तो मान्छेहरू बिजी छ, घुम्ने ठाउँ कति छ। हेर्नु ब्याकग्राउन्डमा देखिरहेको चाहिँ लेक हो है। अनि त्यस पछाडि चाहिँ म पछि लेकमा आइसकेँ। हेर्नुहोस् त तालहरू, तालमा ढुङ्गाहरू है, तालहरू भने छ सरी, ढुङ्गाहरू कति मजाले तैरा छ। अनि कति धेरै मान्छेहरू छ, होइन। फोटो खिच्नेहरू दिदी दिदी फोटो खिच्नु न फोटो खिच्नु न भनेर चाहिँ मैले चाहिँ केही दिन अगाडि जब छोरीमा आएको थिएँ नि त्यति बेला खिचेको थिएँ। यहाँ माछाहरू रहेछ देखाउँछु भनेको सानो सानो, त्यही माथि मेरो मोबाइलले त देखाएन, केही छैन। पछि मैले अर्को मोबाइल लिन्छु, सबै जुम गरेर देखाउने टाइपको है। अहिलेलाई चाहिँ यस्तैले ऊ गर्नुहोस्, एरेन्ज गर्नुहोस्। अनि लेक साइडकै यो फुड ट्रल्समा आएर, फुड ट्रकमा आएर चटपट नखाने त कुरै हुँदैन। त्यही माथि लेडिजले चटपट खाएँ, पुरा त खान सकिनँ। आज मैले आज भोलि मैले चटपट एकदम लेस खान्छु कि, त्यही पनि त्यो पिरो नहालिकन, होइन। त्यो गुड थिङ्स हो, कफी छोड्दै त्यो पनि गुड थिङ्स हो। कफी सब देख्न बित्तिकै भित्र छिर्दैन, होइन। हेर्नुहोस् न कुल प्लेस छ, कति धेरै मान्छे छ यता। त्यस पछाडि म त्यस पछाडि फर्केँ अनि ठ्याक्क हाम्रो सञ्जीव दाईलाई भेटिरहेको थिएँ, होइन। कल गर्नुभएको थियो, दाई म यता छु नेपाल, हामी नि यतै छ भने आउँदै हुनुहुन्छ अरे दाईहरू नि। अनि टक्कै हेर्नुहोस् न, आहा कस्तो आनन्द लाग्दो ठाउँ छ कि। अनि तपाईँहरू नि आउन सक्नुहुन्छ है पोखरामा घुम्नलाई, यस्तो कुल प्लेस छ। अहिले गर्मीको सिजनमा चाहिँ पोखरा चाहिँ एकदम कुल प्लेस छ है। अरू ठाउँमा भन्दा धेरै नै शीतल हुन्छ, होइन। त यो लेकले गर्दा पनि एकदम शीतल हुन्छ कि, त्यो भएर नै आनन्दै फिल हुन्छ। हाम्रो पोखरा भनेको हाम्रै पोखरा हो, होइन। जस्तो जे बहिनी पोखराको मान्छे भएको भएर होला, पोखरा नै मलाई आनन्द लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ त्यो पनि सेयरिङ गरिदिनु होला। त्यस पछाडि चाहिँ अनि दाईसँग त भेट भयो, अनि त्यस पछाडिलाई खाजा खान जाउँ भनेर खाजा खान गयौँ बाबु हामीहरू। अनि उसले चाहिँ बबल्स टी खाने आन्टी भन्यो, अनि त्यस पछाडि हामी बबल्स टी खान गयौँ, होइन। हेर्नुहोस् न आहा, बच्चाहरूको खुसी नै थियो धेरै ठुलो। म चाहिँ पोखरामै छु है, किन आएको थिएँ त्यो चाहिँ अब बल्लभ बताउँछु, किनकि मेरो गेस्टहरू आज फाइनल हो, आज बाई बाई भन्नुपर्छ, त्यसको लागि चाहिँ आएको हो, होइन। अनि आएर बल्ला डिसाइडेड भयो उनीहरूले लास्ट दिन डिनर गरेरै छुट्टिने भनेर, डिनर जानुपर्ने भयो। म घर चाहिँ जान पाइनँ, आज पोखरातिरै बस्नुपर्ने भयो है। आज जाउँ डिनर सँगसँगै, के कस्तो हुन्छ, होइन। अब यसो आज गिफ्ट पनि हाम्रो पाइहाल्यो, कति पाइ त्यो त खोल्नुपर्छ है हाम्रो गिफ्ट, होइन।
सानिया मेरो गिफ्टमा खोलेर बताउँछ है कति भइसक्यो भने। अनि त्यस पछाडि जाने अब हामी अब डिनरको लागि जाने भन्ने प्लान भइहाल्यो। त्यस पछाडि हामी डिनरको लागि नि अहिले त कति धेरै बिहेको सिजन हो, जताततै बिहेको लागि रेडी रहेछ के। हेर्नुहोस् न जताततै भर्खर एउटा देखाइहालेँ होइन, त्यस पछाडि यहाँ माउन्ट कैलाशमा आउन साथ यहाँ पनि कति बिजी रहेछ के, बिहेको फोटो सेसन हुँदै रहेछ होइन। अनि लेफ्ट साइडको होटल त्यही माथि माउन्ट कैलाश जस्तो उसमा बिहे गर्ने भनेको राम्रै होला। त्यस्तो गर्दा गर्दै हामी हेर्दै हेर्दै आइपुग्यो व्यञ्जनमा। व्यञ्जन मेरो फेभरेट प्लेस हो, चिनेको दाइहरू हुन्छ, फुड पनि एकदम राम्रो हुन्छ होइन होइन। त्यस पछाडि हामी व्यञ्जन आयौँ, तपाईँहरू नै आउन सक्नुहुन्छ, एकदम राम्रो सुविधा छ, हस्पिटालिटी एकदम राम्रो छ, मलाई चाहिँ साह्रै नै मनपर्छ होइन। अनि अब जाउँ भित्र जाउँ, सबैले वेलकम गर्नुभयो होइन हामीहरूलाई। अनि त्यस पछाडि अहिले चाहिँ हामी भित्र पसिसकेछौँ, माथि आउटसाइड बाल्कनीमा हामी बसेर खाँदैछौँ। हामी त मैले त त्यस्तै हो, अरू त अर्डर गरिनँ, भर्जिन मजितो र तन्दुरी प्लाटर विथ नान गरेँ। तपाईँहरूलाई कस्तो लाग्छ यो खाना, अति नै मिठ बेसी के मतलब क्वान्टिटी कति धेरै बेसी हेर्नु न। अनि डिनर खाइसकेपछि हामी निस्क्यौँ होइन, धेरै बस्ने कुरा नि हुँदैन। डिनर खाइसकेपछि काम सकिसकेपछि गफ गरियो, धन्यवाद दियो होइन, आजदेखि छुट्टी नि बाई बाई भनियो, रमाइलो गरियो। त्यस पछाडि चाहिँ हामी व्यञ्जनबाट पनि निस्क्यौँ। हेर्नुहोस् न उनीहरू अर्कोतिर गए, मलाई हिँड्न ज्याउ लाग्यो, ल म यहीँबाट छुट्टिन्छु भनेर तल तल आएँ होटलतिर, किनकि मेरो सामान त्यहाँ थियो होइन, सामान थियो, सामान आएको थियो, सामान लगेर जानुपर्ने थियो। पहिल्यै मैले होटलमा राखिसकेको थिएँ, त्यही भएर त्यो लिनलाई नि होटलतिर जानुपर्छ। हेर्नुहोस् न पोखरा त घुम्ने दिनमा भन्दा बेलुकामा ठिकै शीतल पनि हुने, तर बेलुका वाउ पोखरा त थमिल जस्तै कि। हेर्नुहोस् न अब यसो बाहिर कस्तो मजाले कुखुरा पोलेर राखेको, कति आनन्द कि होइन। खानाको लागि पनि त्यो हाइजेनिक छ, यस्तो ब्युटिफुल प्लेस छ, तपाईँहरू नि आउन सक्नुहुन्छ, आएर घुम्न सक्नुहुन्छ, इभिनिङ वक गर्न सक्नुहुन्छ। पोखरा चाहिँ साँच्चीकै नै पोखरा नै हो है, दिनमा भन्दा रातमा, दिनमा त गर्मी हुन्छ यताउता ओहो, त्योभन्दा त रातमा कति रमाइलो रमाइलो। हेर्नुहोस् त कति पैतामा हेर्दा हेर्दै नै भुलिसकेँ कि भिडियो गर्नलाई नै, तर सक्दो क्याप्चर गरेको छु। आज चाहिँ कति धेरै बिहे रहेछ क्या, ब्रिवर बिहेको पार्टी छ, जाउँ न। मैले चाहिँ भन्दैछु बिहे पार्टी बिन बोलाए माया म्याम मान्छे, त्यस्तै पार्टी खानाभित्र पसौँ भनेर के। यो चाहिँ लेक साइडको भ्यू है, हेर्नुहोस् न लेक, अनि त्यो कस्तो मजाले भ्यू देखेको के, स्याडो देखेको है, कति मजाले के। आहा यो हो नि त लेक साइड, यो हो नि त पोखरा होइन। ओके आजको दिन चाहिँ यतिकै भयो, हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। हामीहरू चाहिँ डिनर खाएर आउँदैछौँ होइन, उनीहरूलाई होटल छोड्नु पऱ्यो, होटल छोडेर अब फेरि आफू आफ्नो बासस्थानतिर लाग्नुपर्छ। त्यस पछाडि चाहिँ त्यस्तै हो, आजको दिन चाहिँ यसरी नै गयो, कहिले कता होइन। लास्ट दिन पार्टी, अब डिनर जाउँ भनेर डिनर गएर आयो। फुड ट्र्याकमा हिँड्दैछौँ, पोखराको फुड ट्र्याक कस्तो हुँदो रहेछ देख्नुभयो। यस्तै पोखरामा चाहिँ दिनमा भन्दा रमाइलो बेलुकामा हुन्छ, तमिलमा जस्तै होइन, हिँड्न मजा हुन्छ बेलुकामा शीतल हो, अरू ठाउँ गर्मी छ भने। यहाँ यो लेक साइडमा चाहिँ अति नै शीतल छ, किनकि साइडमा लेक छ नि त, त्यो भएको भएर नि शीतल छ। हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। फेरि पनि लाइक गर्न र कमेन्ट गर्न, सब्सक्राइब गर्न नबिर्सिनु। लाई आई निड युर सपोर्ट, बाई, लभ यु।